तारा उदाएनी चन्द्रमा नै राम्रो सबै ठाउँमा एकैचोटि खबर पुग्ने हाम्रो रेडियो नेपाल रेडियो नेपाल रेडियो नेपाल। नमस्कार। दैनिक पत्रपत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। साथमा छु म निर्मला ठकुराठी। आज मिति 2079 साल कार्तिक महिनाको 6 गते आइतबार, तदनुसार 2022 अक्टोबर 23 तारीक, नेपाल सम्वत 1142। मुलुकका समस्या समाधान गर्न गठबन्धन शीर्षक दिँदै गोरखापत्रले मुख्य समाचार बनाएको छ। सत्तारूढ़ गठबन्धनका नेताले समावेशी संविधान निर्माण गर्न भएको सहकार्यको निरन्तरता नै अहिलेको गठबन्धन भएको बताउनु भएको छ। लोकतान्त्रिक वाम गठबन्धनले प्रदेश 1 को विराटनगर र मध्य प्रदेशको जनकपुरमा आयोजना गरेको संयुक्त भेलालाई सम्बोधन गर्दै नेताहरूले गठबन्धन मुलुकका समस्या समाधान गर्नका लागि भएको पनि बताउनुभयो। उहाँहरूले नागरिकता सम्बन्धी समस्या समाधान गर्ने प्रयास गठबन्धन सरकारले गरेको भए पनि त्यो सफल नभएको स्मरण गर्दै निर्वाचनबाट बन्ने सरकारले सबै नेपालीलाई नागरिकता प्रदान गर्ने व्यवस्था गर्ने विश्वास दिलाउनुभयो। विराटनगरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गठबन्धनले बहुमत ल्याएर सरकार निर्माण गरेपछि मुलुकमा सबैका लागि अवसर सिर्जना हुने बताउनुभयो। सभापति देउवाले गठबन्धन स्वाभाविक रहेको बताउँदै तत्कालीन पार्टी सभापति गिरिजा प्रसाद कोइराला र नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरेर नेपालमा गणतन्त्र स्थापना भएको र त्यही बेलादेखि गठबन्धन को अभ्यास भएकाले कार्यकर्तालाई नहिचकिच्याउन आग्रह गर्नुभयो। उहाँले नेपाली कांग्रेसमा आन्तरिक समस्या पनि नरहेको बताउँदै भन्नुभयो, पार्टीभित्र शेखर कोइराला र म मिलेका छौं, गठबन्धनमा सहभागी सबै पार्टी मिलेका छौं, त्यसैले कसैले शंका नै नगर्नुहोस्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले 12 बुँदे सहमति र विस्तृत शान्ति सम्झौतादेखि शुरू भएको गठबन्धनको यात्राका दौरानमा उक्त सम्झौतामा हस्ताक्षर गरेका दलले मात्र मुलुकमा स्थायित्व दिन सक्ने आफूले महसुस गरेको बताउनुभयो। उहाँले गठबन्धनमा कुनै पनि मतभेद नरहेको र एक ढिक्का रहेको जानकारी दिन नै आफूहरू आएको बताउनुहुँदै सबैले त्यो भ्रम हटाउन समेत आग्रह गर्नुभयो। निर्वाचनमा उम्मेद्वार हुने अवसर नपाएकोमा निराश नहुन समेत उहाँले आग्रह गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले बेठिक मानिसको नेतृत्वमा मुलुकको बागडोर पुगेकाले गठबन्धन निर्माण गर्न आवश्यक भएको बताउनुभयो। उहाँले भन्नुभयो, रगत पसिना बगाएर ल्याएको गणतन्त्र नै धरापमा पार्ने र संघीयता नै खारेज हुने अवस्था आयो। संविधानमा नै नभएको अधिकार प्रयोग गरी एकलौटी शासन गर्न थालिएपछि हामीले आँट गरेर विद्रोह गरेका हौं। कार्यक्रममा लोकतान्त्रिक वाम गठबन्धनका संयोजक तथा नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले गठबन्धन चुनावी तालमेल वा सत्ता प्राप्तिका लागि मात्र नभएर नेपाली जनताको अधिकारको रक्षा गर्न निर्माण भएको बताउनु भयो। नेपाली कांग्रेसका नेता शेखर कोइरालाले संविधानको रक्षा गर्दै असल शासन दिनका लागि गठबन्धन निर्माण भएको बताउँदै निर्वाचनपछि पनि गठबन्धन कायम रहने बताउनुभयो। गोरखापत्र अगाडि लेख्छ, दलका बागी उम्मेद्वार गठबन्धन फकाउँदै एमाले भने कठोर भन्दै गोरखापत्र अगाडि लेख्छ, सत्ता गठबन्धनका प्रमुख दल नेपाली कांग्रेस र नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्र बागी उम्मेद्वारप्रति नरम देखिएका छन्। कांग्रेस र माओवादी केन्द्र सकेसम्म विश्वास दिलाएरै उम्मेद्वारी निष्क्रिय पार्ने प्रयत्नमा छन्। नेपाल कम्युनिष्ट पार्टी एमाले भने बागी उम्मेद्वारलाई विश्वासमा लिने प्रयत्न पनि गरेको छैन, बरु एमाले अभिलेखबाटै बागी उम्मेद्वार र तिनका प्रस्तावक तथा समर्थकको नाम हटाएर पार्टीबाटै निलम्बन
गरेको छ। नेपाली कांग्रेसले पार्टीका प्रभावशाली नेता नै बागी उम्मेद्वार भएपछि निर्वाचन आयोगले दिएको समय सीमा गत असोज 26 गतेसम्म उम्मेद्वारी फिर्ता लिन निर्देशन दिएको थियो। कांग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले पार्टी नेतृत्वको निर्देशन अनुसार असोज 27 गते विज्ञप्ति जारी गरी बाँकी उम्मेद्वारलाई आफ्नो उम्मेद्वारी निष्क्रिय गर्न आह्वान गर्नु भएको थियो। सबै उम्मेद्वारले उम्मेद्वारी निष्क्रिय गरेको जानकारी सहित असोज 31 गतेसम्म पनि सार्वजनिक नगरेपछि कांग्रेसले पुनः कार्तिक 4 गतेसम्म उम्मेद्वारी निष्क्रिय गर्न समय दिएको थियो। कांग्रेस केन्द्रीय कार्यालय सचिव प्रेम केसीले प्रतिनिधि सभा सदस्यका लागि पार्टीका 16 जना नेताले बाँकी उम्मेद्वारी दिएको बताउँदै धेरैले उम्मेद्वारी फिर्ता लिएको जानकारी दिनुभयो। एमालेको ध्यान कार्यवाहीमा अगाडि लेख्छ गोरखापत्र। एमाले आफ्नो पार्टीका बागी उम्मेद्वारी दिएका नेतालाई निष्कासन गरेको छ। उम्मेद्वारी फिर्ता दिन निर्देशन दिएको एमाले संवाद भन्दा पनि कार्यवाहीलाई प्राथमिकता दिएको छ। एमाले उपमहासचिव विष्णु रिमालले पार्टीमा कुनै बागी नेता नरहेको बताउनुभयो। दलका बागी उम्मेद्वार गठबन्धन फकाउँदै एमाले भने कठोर शीर्षकमा गोरखापत्रको अग्रपृष्ठमा समाचार छ। 2074 का चुनावी घोषणा कति कार्यान्वयन शीर्षक दिँदै नयाँ पत्रिकाले मुख्य समाचार बनाएको छ। ठूला दलले 2074 को आम निर्वाचनमा गरेका प्रमुख प्रतिबद्धता अधिकांश पूरा भएका छैनन्। कतिपय घोषणाको त प्रारम्भिक काम समेत हुन सकेको छैन। आगामी 4 मंसिरमा हुने निर्वाचनको घोषणा पत्रमा तीनै प्रतिबद्धता पुनः समावेश गर्ने तयारीमा दलहरू छन्। वाम गठबन्धन, एमाले, माओवादी तथा कांग्रेसका प्रमुख चुनावी घोषणा र प्रगति अर्को शीर्षक दिँदै नयाँ पत्रिका अगाडि लेख्छ। पूर्व पश्चिम रेलमार्ग निर्माण वाम गठबन्धनको चुनावी घोषणा पत्रमा समावेश छ। 5 वर्षमा पूर्व पश्चिम राजमार्ग, पूर्व पश्चिम औद्योगिक कोरिडोर राजमार्ग, मध्य पहाड़ी पुष्पलाल राजमार्गका समानान्तर तीव्र गतिका विद्युतीय रेलमार्ग सञ्चालन गरिने। त्यसै गरी कांग्रेसको 5 वर्षभित्रमा पूर्व पश्चिम रेलमार्गको कम्तीमा 200 किलोमिटर खण्ड निर्माण सम्पन्न गरिने। तर अवस्था भने पूर्व पश्चिम विद्युतीय रेलमार्ग 945 किलोमिटरको डीपीआर तयार भई बर्दिवास निजगढ़ खण्डमा करिब 50 किलोमिटर ट्र्याक बेड निर्माण भएको छ। त्यसै गरी काठमाण्डु तराई मधेस द्रुत मार्ग वाम गठबन्धनले घोषणा पत्रमा समेटेको थियो। काठमाण्डु तराई द्रुत मार्ग 4 वर्षभित्र निर्माण गरिने। कांग्रेसको घोषणा पत्रमा 5 वर्षभित्रमा काठमाण्डु निजगढ़ द्रुत मार्ग निर्माण सम्पन्न गरिने अवस्था भने राष्ट्रिय गौरवको काठमाण्डु तराई मधेस द्रुत मार्गको भौतिक प्रगति करिब 21% र वित्तीय प्रगति 20% मात्रै छ। त्यसै गरी जलविद्युत उत्पादन वाम गठबन्धनको घोषणा पत्रमा 10 वर्षमा जल, जैविक, सौर्य वायु, फोहोर प्रशोधन र अन्य वैकल्पिक माध्यमबाट 20,000 मेगावाट विद्युत उत्पादन गरिने समेटिएको थियो। त्यसै गरी कांग्रेसको घोषणा पत्रमा आगामी 5 वर्षभित्रमा कुल 5,000 मेगावाट जलविद्युत उत्पादन गरिने समेटिएको थियो। अवस्था भने विद्युतको कुल जडित क्षमता 2,205 मेगावाट पुगेको छ। 2074 मा विद्युत उत्पादन 1,045 मेगावाट थियो। त्यसै गरी वाम गठबन्धनले 5 वर्षभित्र निरपेक्ष गरीबीको रेखामुनि रहेका जनतालाई त्यसबाट मुक्त गरिने समेटेको थियो। कांग्रेसले 10 वर्षभित्र निरपेक्ष गरीबीको रेखामुनि रहेका जनताको अंश 3% भन्दा मुनि ल्याउन दृढ़ संकल्प गरेको थियो। अवस्था भने निरपेक्ष गरीबीको रेखामुनि रहेको जनसंख्या 18.6% छ। कोविडले यो दर अझ बढ़ाएको अनुमान छ। 2074 मा निरपेक्ष गरीबीको रेखामुनि रहेको जनसंख्या 21.6% थियो। सातै प्रदेशमा ठूला औद्योगिक क्षेत्र स्थापना वाम गठबन्धनले समेटेको थियो। एक प्रदेश न्यूनतम एक आधुनिक औद्योगिक क्षेत्र नीति अनुरूप सबै प्रदेशमा ठूला औद्योगिक क्षेत्र स्थापना गरिने, विद्यमान औद्योगिक क्षेत्रहरूलाई आधुनिकीकरण गरिने, 10 वर्षभित्रमा 10 लाख व्यक्तिले रोजगारी प्राप्त गर्ने गरी उद्योगहरू स्थापना गरिने, लगानीकर्ताका लागि उद्योग स्थापना भएको 5 वर्षसम्म विद्युत, पानी र करमा विशेष छूट दिइने। त्यसै गरी कांग्रेसले प्रत्येक प्रदेशमा कम्तीमा एक औद्योगिक क्षेत्र तोकी पूर्वाधारको विकास गरिने, निर्यात प्रवर्धनका लागि प्रमुख औद्योगिक क्षेत्रहरू भित्रै सुक्खा बन्दरगाह निर्माण र सञ्चालन गरिने, व्यापक निर्यात
प्रवाह अभिवृद्धि गर्दै आयात व्यवस्थापनलाई चुस्त बनाइने अवस्था भने 7 प्रदेशमा शिलान्यास पनि भयो तर कुनै पनि औद्योगिक क्षेत्र निर्माण शुरू भएनन्, नयाँ औद्योगिक क्षेत्र पनि थपिएनन्। त्यसैगरी खाद्यान्न र तरकारीमा आत्मनिर्भर वाम गठबन्धनले समेटेको थियो 2 वर्षभित्र नेपाललाई आधारभूत खाद्यान्न तथा माछा मासु अण्डा र दूधमा आत्मनिर्भर बनाइने, 5 वर्षभित्र खाद्यान्न निर्यात गर्ने अवस्थामा पुर्याउने, सबैका लागि खाद्य पोषण सुरक्षा प्रत्याभूति गरिने। त्यसैगरी कांग्रेसले 5 वर्षभित्रमा नेपाललाई माछा मासु दुग्ध पदार्थ फलफूल मह स्याउ च्याउ चिया कफी अदुवा र तरकारीको खुद निर्यातकर्ता मुलुकका रूपमा उभ्याइने, तर अवस्था भने तरकारी खाद्यान्न फलफूल लगायत उपभोग्य वस्तुको आयात झन बढ़ेर वार्षिक आयात 4 खर्ब हाराहारी पुगेको छ। 2074 का चुनावी घोषणा कति कार्यान्वयन, पर्याप्त अध्ययन बिना कार्यान्वयन गर्नै नसकिने र यथार्थभन्दा बाहिर गएर आउँछन् दलहरूका घोषणा पत्र। पूर्व पश्चिम तथा उत्तर दक्षिण रेलमार्ग 5000 मेगावाट विद्युत उत्पादन, गरीबी अन्त्य, 7 प्रदेशमा ठूला औद्योगिक क्षेत्र, रासायनिक मल कारखाना खोल्ने लगायत घोषणा 5 वर्षसम्म अलपत्र शीर्षक र उपशीर्षक दिँदै नयाँ पत्रिकामा मुख्य समाचार छ। रेडियो नेपालबाट कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ। एकैछिन विज्ञापन र सन्देश। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब पत्र-पत्रिकामा भएका बाँकी प्रसंग। लिखित प्रतिबद्धता बिना मतदाता फकाउँदै उम्मेद्वारहरू शीर्षकमा नेपाल समाचार पत्रले मुख्य समाचार बनाएको छ। मंसिर 4 गते आउन 4 हप्ता मात्रै बाँकी रहँदासम्म राजनैतिक दल र तिनका उम्मेद्वारहरूले आफ्ना एजेण्डा सहितका लिखित प्रतिबद्धता जनतामाझ पुर्याउन सकेका छैनन्। दुवै गठबन्धनमा सामेल भएका भनिएका राजनैतिक दलहरूले अझै आफ्ना एजेण्डा सहितको घोषणा पत्र मतदातामाझ पुर्याउन नसकेका हुन्। ठूला राजनैतिक दलहरूले नै समयमा आफ्नो पार्टीको घोषणा पत्र बनाउन नसक्दा उम्मेद्वारहरू मतदातामाझ एजेण्डा विहीन बनेका हुन्। स्थानीय स्तरमा भए गरेका र चुनावपछि गर्ने कामहरूका बारेमा जनतालाई मौखिक रूपमा बुझाउने गरे पनि पार्टी लिखित दस्तावेज नभएपछि आफ्ना एजेण्डाहरू प्रभावकारी हुन सकेका छैनन्। अहिलेसम्म नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, राप्रपा लगायत दलहरूले नै चुनावी अभियानमा जनतालाई देखाउने लिखित प्रतिबद्धता पत्र तयार पार्न भ्याएका छैनन्। लिखित प्रतिबद्धता बिना मतदाता फकाउँदै उम्मेद्वारहरू नेपाल समाचार पत्रको अग्रपृष्ठमा मुख्य समाचार छ। दाहाल हिड्दैछन् पाइला मेट्दैछन् शीर्षक दिँदै कान्तिपुरको मुख्य समाचार छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल मूलधारको राजनीतिमा फर्किएपछि हरेक संसदीय निर्वाचनमा उम्मेद्वार बन्नु भएको छ, तर हरेक पटक निर्वाचन क्षेत्र बदल्नु भएको छ। यो उहाँको रहर मात्र नभएर बाध्यता पनि हुन सक्छ, किनकि 70 मा काठमाण्डु, 10 मा दोहोर्याएर उठ्दा उहाँ तेस्रो हुनु भएको थियो। 2064 मा रोल्पा 2 तथा काठमाण्डु 10, 2070 मा सिराहा 5 र 2074 मा चितवन 3 बाट प्रतिस्पर्धा गर्नुभएका उहाँ यसपालि गोर्खा 2 पुग्नु भएको छ। दाहाल निर्वाचन क्षेत्र मात्र होइन, भाष्य पनि बदल्दै हिँड्नुहुन्छ। रोल्पा पुग्दा युद्धको विरासतमा नोस्टाल्जिक हुनुहुन्छ। सिराहा पुग्दा मधेसको लभमा ओतप्रोत हुनुहुन्छ। कीर्तिपुरमा नेवा समुदायको पहिचानसँग नाता जोड्नुहुन्छ। भरतपुरमा आफ्नै बाल्यकालमा विलीन
भइदिनुहुन्छ। आफ्नै बाचाप्रतिको जवाफदेहिता बिर्सिएर गोर्खा पुग्नु भएपछि माओको उत्तरार्ध सम्झिएर भावुक बनिदिनुहुन्छ। दाहालले निर्वाचन क्षेत्र बदल्नुको कारणबारे जे जस्ता कार्य तर्क गरे पनि खासमा उहाँ जित सुनिश्चित भएको ठाउँ खोज्दै हिँड्नुहुने मतदाताहरूको भनाइ छ। दाहाल हिँड्दैछन्, पाइला मेट्दैछन् शीर्षक दिँदै कान्तिपुरले मुख्य खबर बनाएको छ। 3 दशक प्रतिनिधित्व गरेका खनालको परीक्षा शीर्षकमा नागरिकले मुख्य खबर बनाएको छ। नेकपा एकीकृत समाजवादी नेकपा यसका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनाल इलामबाट संसदीय चुनावमा 7औं पटक प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। खनाल 2048 सालदेखि अहिलेसम्म भएका निर्वाचनमा एक पटक बाहेक सधैं विजयी बन्नु भएको छ। तर मंसिर 4 मा हुने प्रतिनिधि सभा सदस्यको निर्वाचन चाहिँ खनालका लागि अहिलेसम्मकै फरक अभ्यास हुने देखिएको छ। मंसिर 4 मा हुने प्रत्यक्ष निर्वाचनमा हेभी वेट खनाललाई अहिलेसम्मका चुनावका निकटतम प्रतिद्वन्दी नेपाली कांग्रेसको पनि साथ छ। तर आफैलाई 6 पटकसम्म चुनाव जिताएर सांसद, पटक पटक मन्त्री र प्रधानमन्त्री समेत बनाएको नेकपा एमाले भने अहिले खनालको मुख्य प्रतिस्पर्धी छ। अहिलेसम्म खनाललाई सूर्य चिन्हमा मतदान गरेर जिताएका मतदाताले अब कलम चिन्हमा भोट हाल्नुपर्नेछ। 31 वर्ष यता निरन्तर सूर्य चिन्हमा भोट मागेर जित्नु भएका खनाललाई अबको चुनावमा भने हिजोसम्म रूखमा र गोलाकार भित्र हँसिया हतौडामा भोट हाल्नेहरूको भोट समेत आफूतिरै तान्नुपर्ने बाध्यता छ। 3 दशक आफैले प्रतिनिधित्व गरेको क्षेत्रमा खनालको पुनः परीक्षा हुँदैछ। 3 दशक प्रतिनिधित्व गरेका खनालको परीक्षा शीर्षकमा नागरिकले मुख्य समाचार बनाएको छ। एआईजीको उमेर हद बढ़ाउने प्रस्ताव रोकियो शीर्षकमा राजधानीले अग्रपृष्ठमा समाचार बनाएको छ। अर्थ मन्त्रालयले गृह मन्त्रालयको क्षेत्राधिकारमाथि हस्तक्षेप गर्दै नेपाल प्रहरीको नियमावली संशोधनको प्रस्ताव गरे पनि गृह मन्त्रालयको आपत्तिपछि सो प्रस्ताव रोकिएको छ। निर्वाचनको मुखमा आफ्नो क्षेत्राधिकार बिर्सिएर अर्थमन्त्री जनार्दन शर्माले प्रहरी नियमावली संशोधनको प्रस्ताव मन्त्री परिषदमा लग्नु भएको थियो। तर गृह मन्त्रालयले सो प्रस्ताव अर्थ मन्त्रालयले लैजान नपाउने र गृहको क्षेत्राधिकार रहेको भन्दै आपत्ति जनाएपछि प्रहरी नियमावली संशोधनको गृह कार्य हाललाई रोकिएको छ। स्रोतका अनुसार अवकाश पाउन लागेका केही उच्च प्रहरी अधिकारीको प्रभावमा उनीहरूको जागिर लम्ब्याउन नियमावली संशोधन गर्न खोजिएको थियो। एआईजीको उमेर हद बढ़ाउने प्रस्ताव रोकियो शीर्षकमा राजधानीले अग्रपृष्ठमा समाचार बनाएको छ। दलहरूको महत्वमा परेन जलवायु घोषणापत्रमा समेटे तर कार्यान्वयनमा उदासीन अन्नपूर्णले मुख्य समाचार बनाएको छ। के लाग्ला त जलवायु संकटकाल शीर्षक दिँदै अन्नपूर्ण अगाडि लेख्छ। तत्कालीन वन तथा वातावरण मन्त्री प्रदीप यादवले गत भदौमा भन्नुभएको थियो जलवायु संकटकाल घोषणा गर्ने गृह कार्य भइरहेको छ। त्यसपछि यसको सान्दर्भिकताबारे बहस चलिरहेको छ। सरोकारवालाले चासो व्यक्त गरिरहेका छन्। मन्त्रालयको जलवायु परिवर्तन व्यवस्थापन महाशाखा प्रमुख डाक्टर बुद्धि पौडेल तथ्याङ्क विश्लेषणका क्रममा रहेको बताउनुहुन्छ। हाललाई संकटकाल नै मानेर त्यसै आधारमा प्राथमिकताका साथ काम गरिरहेको डाक्टर पौडेलको भनाइ छ। उहाँका अनुसार संघ संस्थाले गरेका काम तथा हानि नोक्सानी जस्ता विषयमा अध्ययन चलिरहेको छ। विश्वमा 18 देशले संकटकाल घोषणा गरिसकेका पौडेलको भनाइ छ। के लाग्ला त जलवायु संकटकाल शीर्षक दिँदै अन्नपूर्णले अग्रपृष्ठमा समाचार बनाएको छ। शर्त सहित खुल्यो प्याराग्लाइडिङ एकल उडानमा भने प्रतिबन्ध कायमै कारोबारले मुख्य समाचार बनाएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले 5 शर्त लागू गरेर प्याराग्लाइडिङ सेवा सुचारू गर्न माथोतका कार्यालयलाई पत्रचार गरेको छ। नेपालको प्याराग्लाइडिङ सेवालाई सुरक्षित गर्न बनेको उच्च स्तरीय छानबिन समितिले सेवा सुचारू गर्न सुझाव दिएपछि प्राधिकरणले परिपत्र गरेको हो। प्राधिकरणले बुधबार प्याराग्लाइडिङलाई सुरक्षित कसरी गर्न सकिन्छ भनेर अध्ययन गर्न प्राधिकरणका उपमहानिर्देशक
महानिर्देशक हंसराज पाण्डेको संयोजकत्वमा 7 सदस्यीय छानबिन समिति गठन गरेको थियो। समितिले शुक्रबार 5 शर्त लागू गरेर प्याराग्लाइडिङ सेवा सुचारू गर्न सकिने सहितको प्रतिवेदन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई बुझाएको हो। शर्त सहित खुल्यो प्याराग्लाइडिङ, एकल उडानमा भने प्रतिबन्ध कायमै शीर्षकमा कारोबारले मुख्य खबर बनाएको छ। ठेक्का तोड्ने चेतावनीपछि चिनिया कम्पनीले शुरू गर्यो काम शीर्षकमा नयाँ पत्रिकाको अर्थ पृष्ठमा समाचार छ। सरकारको ठेक्का तोड्ने चेतावनीपछि चिनिया निर्माण कम्पनीले नारायणगढ़ बुटवल सड़क खण्ड स्तरोन्नति गर्न शुरू गरेको छ। कम्पनीले गत सातादेखि सड़क मर्मत गर्ने, कालोपत्रे गर्ने तथा पुल निर्माण गर्ने कार्यलाई तीव्रता दिएको हो। उक्त आयोजनाको ठेक्का पाएको चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेशनको लापरवाहीले निर्माण सम्पन्न गर्नुपर्ने अवधिमा समेत आयोजनाको भौतिक प्रगति 19% मात्रै पुगेको छ। त्यसपछि सड़क विभागले 9 असोजमा सार्वजनिक सूचना मार्फत 5 कार्तिक भित्र कार्य सम्पादनमा सुधार नल्याए ठेक्का तोड्ने चेतावनी दिएको थियो। त्यसपछि बल्ल कम्पनीले निर्माण कार्यलाई तीव्रता दिएको विभागका महानिर्देशक अर्जुन जङ थापाले बताउनुभयो। निर्माण कम्पनीले अहिले भने राम्रोसँग काम गरेको जानकारी आएको छ। पहिला पुल निर्माणको काम त ठप्पै थियो। कम्पनीले त्यस सम्बन्धी तस्बिर समेत पठाएको छ। उहाँले भन्नुभयो, यद्यपि ठेक्कालाई निरन्तरता दिने विषयमा स्थलगत अध्ययनपछि मात्रै निर्णय गरिने उहाँको भनाइ छ। ठेक्का तोड्ने चेतावनीपछि चिनिया कम्पनीले शुरू गर्यो काम, नयाँ पत्रिकाको अर्थ पृष्ठमा समाचार छ। थारू र मुस्लिमलाई मधेसीमा राख्न सिफारिश, 3 संवैधानिक आयोग बीच विवाद शीर्षक र उपशीर्षकमा समाचार छ। नयाँ पत्रिकामा संवैधानिक व्यवस्था विपरीत मधेसी आयोगले थारू र मुस्लिमलाई पनि मधेसीमै सूचीकृत गर्न सिफारिश गरिएपछि 3 आयोग बीच लफड़ा भएको छ। थारू आयोगले थरूहट आन्दोलनको अवमूल्यन भएको र थारूको पहिचान नै मेट्न खोजेको आरोप लगाएको छ भने मुस्लिम आयोगले संविधान मिचिएको भन्दै आपत्ति जनाएको छ। थारू र मुस्लिमलाई मधेसीमा राख्न सिफारिश, 3 संवैधानिक आयोग बीच विवाद शीर्षक र उपशीर्षकमा नयाँ पत्रिकाले समाचार बनाएको छ। सयौं रोपनीको धान बाली सुकेर पराल जस्तै शीर्षकमा कान्तिपुरको अर्थ पृष्ठमा समाचार छ। रामपुर नगरपालिका 5 की हरिमाया गौतमको खेतमा लगाएको 70% भन्दा बढ़ी धान रोगले सकिन लागेको छ। फूल खेल्ने बेलादेखि नै धानमा रोग देखा परेको हो। रोगका विषयमा नजिकको रामपुर नगरपालिका स्थित कृषि शाखामा जानकारी गराए पनि वास्ता नगरेको उहाँले सुनाउनुभयो। गत वर्ष 80-90 मुरी धान भित्र्याएकी हुँ। उहाँले भन्नुभयो, यस वर्ष 10 मुरी पनि फल्छ कि फल्दैन भन्ने चिन्ता लागेको छ। जिल्लाका अन्य भण्डार मानिने माडी, रामपुर फाँट, अर्गली, कचल, कालीगण्डकी तटीय क्षेत्रका फाँटमा धान बालीमा फड्के किराको प्रकोप देखिएको हो। रामपुर नगरपालिका 5 कै अम्बिका डोटेल पनि धानमा लागेको रोगले चिन्तित हुनुहुन्छ। सयौं रोपनीको धान बाली सुकेर पराल जस्तै कान्तिपुरको अर्थ पृष्ठमा समाचार छ। अब सम्पादकीय फूलमा स्वनिर्भरको प्रयास शीर्षकमा गोर्खापत्रले सम्पादकीय बनाएको छ। नेपालीको दोस्रो महान चाड तिहार हाम्रा घर आँगनमा भित्रिसकेको छ। तिहारका 5 दिनलाई प्रकृति र मानव बीचको अन्तर्सम्बन्ध उजागर गर्ने पर्वका रूपमा पनि लिइन्छ। धन धान्यकी देवी लक्ष्मीको पूजा आराधना यो पर्वको खास विशेषता हो। दिदी भाइको अटुट प्रेमको चाडका रूपमा यसको नेपाली समाजमा निकै महत्वपूर्ण स्थान छ। मानव जीवन उपयोगी पशुपन्छी, काग, कुकुर, गाई, गोरुका साथै प्रकृति प्रदत्त गोवर्धन पर्वत, डाँडा काँडा प्रति कृतज्ञताको अवसर पनि हो। तिहारलाई रंगीचंगी चाडका रूपमा लिने गरिन्छ। अझ झिलिमिली बत्ती, विभिन्न आकार प्रकार र रंगका फूलको पर्याय पनि हो। तिहार थरीथरीका फूल बिना तिहारको कल्पना पनि गर्न सकिँदैन। तिहारका 5 दिनमा पूजा आजा गर्न वा तिहारको मुख्य दिन भाइटिकाका दिनमा फूलमालाको विशेष महत्व छ।
फूल उत्पादनमा मुलुक स्वनिर्भर भइसके पनि तिहारमा बढ़ी खपत हुनका कारण केही मात्रामा सयपत्री फूलका माला आयात गर्नुपर्ने अवस्था रहेको छ। फूलमा स्वनिर्भरको प्रयास शीर्षकमा गोरखापत्रले सम्पादकीय बनाएको छ। स्वास्थ्य बीमाप्रति सेवा प्रदायक र बोर्ड संवेदनशील बनुन् शीर्षक दिँदै कान्तिपुरले सम्पादकीय लेखेको छ। त्यसै गरी सरकारी जमीनमा पार्टी कार्यालय शीर्षकमा नेपाल समाचार पत्रले सम्पादकीय बनाएको छ। पदभन्दा जनताको साथ महत्वपूर्ण शीर्षकमा राजधानीले सम्पादकीय बनाएको छ। एजेण्डाविहीन चुनावले समृद्धि ल्याउनेमा शंका शीर्षक दिँदै कारोबारले सम्पादकीय बनाएको छ। संघीय गणतन्त्रमा मुलुक गएपछिको दोस्रो संघीय तथा प्रदेशको चुनाव आउन 1 महिना पनि बाँकी छैन। अझै एक साताभन्दा बढ़ी चाडबाड़को वातावरण भएर पनि होला राजनैतिक दलहरू पनि चुनावमा खुलेर लागेका देखिन्नन्। सत्ता गठबन्धन तथा विपक्षी गठबन्धन दुवै आफ्नै सिद्धान्त आदर्श तथा लक्ष्य भन्दा विपरीत सिद्धान्त आदर्श तथा लक्ष्य भएका दलहरूको समूह भएका कारण पनि होला उनीहरू आफ्ना घोषणा पत्र तयार त गर्दैछन् तर अप्राकृतिक सहवासबाट उत्पन्न हुने परिणामप्रति पनि आश्वस्त छैनन्। एजेण्डाविहीन चुनावले समृद्धि ल्याउनेमा शंका शीर्षक दिँदै कारोबारले सम्पादकीय बनाएको छ। यो सँगै कार्यक्रम अखबारको निर्धारित समय सकियो। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।